धेरै हुन्छ अरे भनेको राख्ने घाटा चाहिँ वहीँलाई छिटो छिटो ठाउँ सिएमसीमा ढान्टा ट्र्याक्टर अन्त छ्याङ्गो छाची खारङ कुवा चाहिँ सपस्या नै खाऊ न मुन्डे खोर्सानी चल्छ है खोर्सानी खोइ गोठमा होला तातो छ ए घरमा यता गोठ यता गोठ माथि घरमा लु अटुकै घाटाको छौँ पुची सिएमसी मलाई खाऊ अन्त हामी मेरो हला कसले टिभीले तलबाट हला अब दिनभरि कामहरू हुने फोन आयो अहिले केटाकेटी पनि के साह्रो हेउ गर्छ दुःख पनि भएको छ बुहारीको खाँचो पनि छ मलाई हामी अब सक्दैनौँ होइन होइन कामै त्यसरी म त सक्छु कति बुहारीलाई कसरी के भन्नुपर्छ भन्ने कुरा मसँग थाहा छ है नानी हो यसो गर त्यसो गर भन्ने कुरो हुन्छ क्या हाम्रो हामी सक्दैनौँ खाउँ न हामी मजाले म त खाइसकेको छैन होइन अनि त्यसरी बुहारीहरूलाई हामीले सिकाउनु पर्छ यसो गर नानी हो त्यसो गर मान्छे रिसाउनु हुँदैन कहिले पनि भाद्र गयो म तिमी पुगेर आउँछु माइला
पठाइ म पनि ल्याउँछु मलाई 1 केजी म हाडेको थिएँ क्या त्यो अन्त घरमा छोरी 1 पन्नु नाच पनि राधा का बोलो त्यही मासु पर खाने कि के लिनु आएको राम्रो सुन्दैन के भयो के भनेको ए हुन्छ कुद्नुपर्छ अब ल आउनु नि कहाँ छ यहाँ कुद्नुपर्छ क्या अब ल